आज चाहिँ हामी यहाँ के गर्छौँ भन्दाखेरि हाम्रो जब यो डाटा भन्ने चाइल्ड कम्पोनेन्ट छ जुन चाहिँ यो कार्डको फर्ममा छ, यसमा चाहिँ अब डिलिट गर्दाखेरि डिलिट पनि गर्ने भइसक्यो हामीले। अब चाहिँ हामी यो एडिट आइकनमा जब युजरले जब युजरले क्लिक गर्छ तब चाहिँ एउटा फर्म पपअप हुने गर्ने र त्यो फर्म पपअप भइसकेपछि जस्तै मैले रामको यहाँ एडिट आइकनमा क्लिक गरेपछि त्यो फर्ममा चाहिँ इनपुट फिल्डमा चाहिँ राम, अनि त्यसपछि इमेलमा पनि इमेल यसरी आउनु पऱ्यो, क्लासमा पनि यसरी आउनु पऱ्यो, तर फर्मको रूपमा आउनु पऱ्यो। र त्यसलाई चाहिँ मैले एडिट गरेर फेरि डाटाबेसमा होइन, फेरि हामीले त्यो एप कम्पोनेन्टमा सेन्ड गर्नु पऱ्यो र अनि त्यसपछि फेरि हाम्रो यो यस्तो कार्डको फर्ममा रेन्डर हुनु पऱ्यो एडिट भइसकेपछि। त्यसको लागि के गर्छौँ त भन्दाखेरि हामी VS कोडमा जाऊँ, हाम्रो यो एडिट भन्ने आइकन छ, यसमा चाहिँ अनक्लिक इभेन्ट लगाइदिउँ। अनक्लिकमा चाहिँ एउटा फङ्सन पास गरिदिउँ, दिस डट HANDL ह्यान्डल एडिट भन्ने, जुन चाहिँ हामी रेन्डर माथि बनाउँछौँ। अब कन्ट्रोल C, ओके, यसरी रेन्डर माथि बनाइदिन्छौँ। त्यसपछि कन्सोल लगमा कल्स भनेर मैले पास गरिदिएँ। ल अब हेरौँ कन्सोलमा हाम्रो एडिट आइकनले काम गरेको छ कि छैन। ओके, हाम्रो एडिट आइकन क्लिक गर्दाखेरि चाहिँ फङ्सन कल भएको छ हो। अब हामी के गर्छौँ त भन्दाखेरि स्टेटमा लगेर चाहिँ स्टेटमा चाहिँ हाम्रो एउटा इज एडिटिङ भन्ने स्टेट बनाइदिन्छौँ। त्यसमा चाहिँ इनिसियल्ली फल्स, र जब ह्यान्डल एडिट क्लिक गर्छौँ त्यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि दिस डट सेट स्टेट चाहिँ ट्रु बनाइदिन्छौँ। इज एडिटिङ TRUE ट्रु। आउटपुटमा हेरौँ एकचोटि। त्यसको लागि चाहिँ हाम्रो यो रियाक्ट डेभ टुल्स युज गरौँ। कम्पोनेन्ट्स मैले अहिले कन्सोल गरेको छैन, त्यही भएर मैले डाटा 1मा हेरेँ र डाटा 1मा अब स्टेट हाम्रो के छ, इनिसियल्ली इज एडिटिङ फल्स छ, र मैले अब यहाँ आइकनमा क्लिक गरेँ, ल ट्रु भएर आयो। ओके, ठिक छ। भनेपछि हाम्रो ह्यान्डल एडिट फङ्सनले काम गरिरहेछ अनि इज एडिटिङ पनि ट्रु भएको छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि ट्रु हुँदाखेरि चाहिँ फर्म पपअप हुने होइन, अनि फल्स हुँदाखेरि चाहिँ हाम्रो जस्तोको जस्तै यतिकै नै सो गर्ने बनाउनु पऱ्यो। त्यसको लागि के गर्नुपर्ने हुन्छ, त्यसको लागि हामी रेन्डरभित्र गएर इफ कन्डिसन लगाइदिन्छौँ। ओके, अनि दिस डट स्टेट डट इज एडिटिङ चाहिँ ट्रु छ भने हामी के रेन्डर गराउँछौँ त, हामी फर्मलाई पास गरिदिन्छौँ। त्यसको लागि चाहिँ हामीले यो फर्म JS-मा जान्छौँ, त्यो रिटर्नदेखिको रिटर्नदेखिको मुनिको यो प्यारेन्थेसिससम्मको सबैलाई कपी गर्छौँ र हामीले यो इफ कन्डिसन यो इज एडिटिङ ट्रु भयो भने चाहिँ यहाँ पेस्ट गर्छौँ। ओके, अनि त्यसै गरेर एल्समा चाहिँ हाम्रो कुन चाहिँ हुन्छ त, ल मैले कर्ली ब्र्याकेटलाई यो रिटर्न भन्दा पनि हाम्रो यो पहिलाकै फर्म चाहिँ सो गर्ने भयो, फर्म होइन, हामी पहिलाकै डाटा सो गर्नु भयो। ओके, कन्ट्रोल सेभ, आउटपुटमा हेरौँ। क्लिक गर्दाखेरि हाम्रो फर्म आएको छ यसरी। ठिक छ, यसरी फर्म आएको छ। यो चाहिँ हाम्रो ट्रु स्टेटमा छ। अब हामी के गर्छौँ त भन्दाखेरि यसमा फर्मको त आयो, तर फर्मको चाहिँ अब हाम्रो के अझै पनि फर्मलाई चाहिने अरू कुराहरू पनि हामीले फर्म डट JS-बाट ल्याउनु पर्ने हुन्छ। त्यस्तै हाम्रो के छ अर्को ह्यान्डल चेन्ज, सबमिट फङ्सन सबै ल्याउनु पर्ने हुन्छ। कन्ट्रोल C, डाटा डट JS-मा ल्याउनु पर्ने हुन्छ हामीले, किन हामीले फर्म पास गरिसकेका छौँ यसलाई। अनि ह्यान्डल एडिट भन्दा हाम्रो यो ठ्याक्क रेन्डरभन्दा माथि पास गरौँ। ल अहिले ह्यान्डल एडिट, ल ठिक छ, यही रेन्डर माथि नै मैले पास गरेँ। कन्ट्रोल V, ओके। त्यसै गरी हामीले स्टेटलाई पनि ल्याउनु पर्ने हुन्छ।
र स्टेटलाई कपी गरेँ र स्टेटलाई पनि हामीले यहाँ पेस्ट गरिदिन्छौँ। कन्ट्रोल सेभ। एकचोटि आउटपुटमा हेरौँ। युजरले क्लिक गर्यो, तर अब हामीले युजरले क्लिक गर्दा मैले राममा क्लिक गरेको थिएँ, तर रामको चाहिँ अब इनपुट फिल्डमा के आउनुपर्छ, राम भनेर आउनुपर्छ यहाँ होइन। इमेलमा पनि ram@gmail.com यताउति सबै आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले क्लासभित्र एउटा कन्स्ट्रक्टर बनाउनु पर्ने हुन्छ। कन्स्ट्रक्टरमा चाहिँ प्यारामिटरको थ्रुबाट चाहिँ प्रप्स लिनुपर्ने हुन्छ। कन्स्ट्रक्टरभित्र पनि हाम्रो के छ त अर्को सुपर भन्ने छ, सुपरलाई पनि डिफाइन गर्नुपर्ने हुन्छ। ओके, कन्स्ट्रक्टरभित्र मैले के भनेको थिएँ, प्रप्स पास गर्नुपर्ने हुन्छ, PRO प्रप्स। सुपरभित्र पनि त्यसै गरेर प्रप्स पास गर्नुपर्ने हुन्छ। ठिक छ, हाम्रो यो यो स्टेटलाई चाहिँ फेरि हामीले के भनेको थियौँ त, सुपरमा पास यो कन्स्ट्रक्टरभित्र पास गर्नुपर्ने हुन्छ। स्टेटलाई फेरि दिस लेख्नुपर्ने हुन्छ। ओके, इजिटिङ फल्स भइहाल्यो। अब नेमको ठाउँमा चाहिँ हामी के गर्नुपर्छ, दिस डट प्रप्स डट, अब हामीले चाहिँ कहाँबाट तान्ने हो त, डाटाको इन्फो भन्नेबाट तान्ने हो। ओके, प्रप्स डट इन्फो डट नेममा नेम नै तानौँ। अनि दिस डट प्रप्स डट इन्फो डट इमेल इमेल दिस डट प्रप्स डट इन्फो डट क्लास। कन्ट्रोल सेभ। एकचोटि हेरौँ आउटपुटमा के आएको छ त, एकचोटि हेरौँ। ओके, मैले अब राम भन्ने यहाँ मैले एउटा कार्डमा क्लिक गरेँ। ठिक छ, नेममा राम आएको छ यसरी, इमेलमा हाम्रो इमेल पनि आएको छ, क्लासमा यसरी क्लासै आएको छ। अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि जब यो सबमिट बटन क्लिक गर्छौँ, सबमिट बटन क्लिक गरेपछि प्यारेन्ट चाहिँ कल हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाइल्ड टु प्यारेन्ट कम्युनिकेसन गर्नुपर्ने हुन्छ। चाइल्ड टु प्यारेन्ट कम्युनिकेसन गर्नको लागि हामीले एपमा एउटा के बनाउँ त भन्दाखेरि हामीले एपमा एउटा प्रप्स बनाउनु पर्ने हुन्छ। प्रप्स चाहिँ के को फर्ममा हुन्छ भन्दाखेरि फङ्सनको फर्ममा हुनु पर्यो। ल मैले अहिले प्रप्सको नाम इडिट भनेर दिएँ, सरी इडिट चाहिँ अब फङ्सन पास गर्नुपर्ने छ इडिटमा, HANDLE मैले ह्यान्डल इडिट भनेर पनि बनाएँ। कन्ट्रोल सी, रेन्डरभन्दा माथि बनाउनु पर्ने हुन्छ यो फङ्सन चाहिँ, एरो फङ्सन। यसमा चाहिँ अहिले कन्सोल गरेर हेरौँ एकचोटि, कन्सोल डट लग PARENT प्यारेन्ट भनेर पास गरिदिएँ। अनि यो हाम्रो इडिट भन्ने चाहिँ कहाँ कल हुनुपर्छ त भन्दाखेरि जब युजरले सबमिट गर्छ त्यहाँ चाहिँ कल हुनु पर्यो। ओके, यो हटाइदिउँ अहिलेलाई। दिस डट प्रप्स डट के हो त हाम्रो प्रप्सको नाम हो त इडिट फङ्सनको कल गर्नु छ भने फङ्सन बनाउनुपर्ने हुन्छ यहाँ। ओके, आउटपुटमा हेरौँ अब एकचोटि। रियागन क्लिक गऱ्यौँ, केही न केही क्लिक गऱ्यौँ, एकचोटि कन्सोल हेर्नु पऱ्यो, कन्सोलमा हेर्नुपर्ने हुन्छ। कन्सोलमा जाऊँ। ओके, र मैले सबमिट क्लिक गरेँ, प्यारेन्ट कल भएको छ यसरी। चाहिँ हाम्रो प्यारेन्ट कल भएको छ। अब त्यसको अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब हाम्रो यो उता प्यारेन्टबाट कल गरेको हाम्रो यो इडिट भन्ने प्रप्समा चाहिँ अब हाम्रो यो स्टेटमा यो हामीले स्टेटमा डिफाइन गरेको कतिपय कुराहरू चाहिँ अब हामीले यहाँभित्र पठाउनु पर्ने हुन्छ। ओके, त्यसको लागि चाहिँ मैले एउटा बनाएँ, ल लेट एडिट डाटा भनेर एउटा भेरिएबल बनाएँ। त्यसमा चाहिँ के पास गरौँ त, नेम छ भने नेममा दिस डट प्रप्स
प्रप्स होइन सरी हाम्रो स्टेट हुन्छ नि माथि त स्टेट डिफाइन गरेछ नि दिस डट स्टेट डट त्यसपछि के छ नेम छ कमा नेमको ठाउँमा नेम पास गरिदिएँ मैले इमेलको ठाउँमा दिस डट स्टेट डट इएमएल इमेल सरी यहाँ कमा भएछ दिस डट इमेल स्टेट डट इमेल कमा क्लास टी पास गरिदिउँ क्लास इज टु दिस डट स्टेट डट सेले क्लास त्यसै गरी अब हामीले चाहिँ स्टेटमा आइडीलाई डिफाइन गरेका छैनौँ ओके हामीले चाहिँ यसरी आइडीलाई डिफाइन गरेका छैन ल आइडीलाई पनि पठाउँ किनभने आइडी पिक गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ र आइडीमा चाहिँ हामीले के गर्छौँ दिस डट प्रप्स उताबाट आएको इन्फो डट आइडी यसरी चाहिँ पास गर्छौँ ओके र यो एडिट डाटा कन्ट्रोल सी एडिट डाटाले चाहिँ मैले एडिट भन्ने प्रप्समा पास गरिदिएँ ओके अब त्यसलाई चाहिँ हामीले प्यारेन्टमा कल गर्नुपर्ने हुन्छ प्यारेन्ट कल गर्नको लागि हामीले एडिट ह्यान्डल एडिट भन्ने फङ्सन बनाइदिइसकेका छौँ एडिट भन्ने प्रप्सलाई चाहिँ ह्यान्डल एडिट भन्ने फङ्सनले एक्सेस गर्छ र यसमा चाहिँ हामी त्यसलाई एक्स गर्छौँ के अरे ह्यान्डल एडिटको थ्रुबाट ह्यान्डल एडिट को फङ्सनको थ्रुबाट चाहिँ एक्सेस गर्छौँ त्यसको लागि मैले के गरिदिउँ भन्दाखेरि जे दिए पनि हुन्छ यसको प्यारामिटरको नाम चाहिँ मैले चाहिँ एडिट डाटा भनेर दिएँ ल कन्सोल डट लगमा चाहिँ हाम्रो यो कन्ट्रोल सी कन्ट्रोल भी ओके एडिट डाटा चाहिँ एकचोटि कन्सोल गरी हेरौँ अब युजरले जति पनि कुराहरू टाइप गरेछ त्यो आएको छ कि छैन एकचोटि हेर्छौँ अब टाइप गरे भन्दा पनि अब हामीले एडिट गरेको कुराहरू सरी ल मैले राममा यताउति केही दिएँ ल सबमिट क्लिक गरेँ इरर आइरहेछ हाम्रो चाहिँ इरर केमा देखाइरहेछ भन्दाखेरि आइडी पिओआरएफ नाम मिलेन छ सरी डाटा डट जेएसमा जाउँ आइडी दिस डट पिआरओपिएस प्रप्स कन्ट्रोल सेभ ब्राउजरमा गएर हेरौँ ओके कन्सोल क्लियर मैले राम भनिएको चाहिँ डाटामा एकचोटि क्लिक गरेँ र रामलाई एडिट गरिदिएँ त्यसलाई सबमिट गरौँ ओके सबमिट गर्दाखेरि डाटा आइसकेको छ डाटा चाहिँ चाइल्ड टु प्यारेन्ट भएको छ हाम्रो चाहिँ एप भन्ने यो ह्यान्डल एडिटले कल गरिदिइसकेको छ अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसमा चाहिँ लुपको थ्रुबाट लिन्छौँ र लुपको थ्रुबाट लिएर चाहिँ त्यहाँबाट उता चाइल्डबाट आएको डाटालाई चाहिँ हामीले हाम्रो यो स्टुडेन्ट भन्ने एरेमा लगेर राखिदिन्छौँ त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि उताबाट आएको डाटालाई चाहिँ लिम म्याप फङ्सन लगाइदिन्छौँ म्याप फङ्सन लगाउनको लागि एउटा भेरिएबल डिफाइन गर्नुपर्ने हुन्छ मैले चाहिँ भेरिएबलको नाम न्यू डाटा भनेर दिएँ ओके अब स्टेट हाम्रो एरे डिफाइन गर्नुपर्ने हुन्छ एप कम्पोनेन्ट भएको दिस डट स्टेट डट स्टुडेन्ट भन्ने छ हाम्रो सरी दिस डट स्टेट डट STUDENTS स्टुडेन्ट्स डट म्याप फङ्सन लगाइदिउँ कल ब्याक फङ्सन यसमा पनि मैले के दिएँ भने न्यू ल मैले न्यू एडिट भनेर दिएँ ल यसको नाम चाहिँ जे दिँदा पनि हुन्छ अब यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले यसमा चाहिँ अब रिटर्न गर्नुपर्ने हुन्छ हामीले रिटर्न भन्दा पनि हामीले चाहिँ अब यहाँ कन्डिसन लगाइदिउँ इफ उताबाट आएको आइडी र यताबाट आएको आइडीलाई चाहिँ कम्पेयर गर्छौँ हामी यताको आइडीलाई जस्तो उताबाट आएको डाटा चाहिँ हाम्रो के हो एडिट डाटा होइन एडिट डाटा डट आइडी ट्रिपल इक्वल्स टू अनि हाम्रो यो न्यू एडिटले चाहिँ स्टुडेन्ट भन्ने एरेलाई एक्सेस गर्छ न्यू एडिट डट आइडी चाहिँ इक्वल छ भने के रेन्डर गरौँ नि त ल उताकै डाटा रेन्डर गराइदिने कन्ट्रोल सी रिटर्न ओके यो गराइदिन्छौँ नत्र एल्स नत्र के हो नत्र हाम्रो पुरानै डाटा रिटर्न गराइदिन्छौँ त्यसको लागि हाम्रो न्यू एडिट नै छ न्यू एडिट नै रिटर्न गराइदिन्छौँ
कन्ट्रोल सेभ। ओके न्यू एडिटले लिन मानेन। एल्स के हो त, एल्स रिटर्न लेख्नु पऱ्यो नि त। रिटर्न हाम्रो यो न्यू डाटा भनेको चाहिँ हाम्रो खासमा न्यू डाटा भन्ने नेम चाहिँ दिएको छ, तर कन्ट्रोल जेड, तर हाम्रो पुरानै डाटा स्टोर भएको छ यहाँ। यसमा चाहिँ हाम्रो स्टुडेन्ट भन्ने स्टोर भएको छ। ओके कन्ट्रोल सेभ। अब यो सबै केमा आएर बसेको छ, न्यू एडिटमा। यो न्यू एडिटले चाहिँ स्टुडेन्ट भन्ने एरेलाई रिटर्न गर्छ र एडिट डाटा भनेको चाहिँ उताबाट आएको डाटालाई रिटर्न गर्छ। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो न्यू डाटा, कन्ट्रोल सी, न्यू डाटालाई चाहिँ एकचोटि कन्सोल गरेर हेर्छौँ। कन्सोल डट लग, नेमिङ कन्भेन्सन चाहिँ अलिकति कन्फ्युजन भयो। ठिक छ, क्लिक गरेँ। ल मैले अहिलेलाई नेम मात्र रामको ठाउँमा यो मात्र दिएँ। ठिक छ, हाम्रो म्याप फङ्सन लगाएर एरी आएको छ। ओके हाम्रो नेम चाहिँ एडिट भएको छ र एडिट भइसकेपछि हामीले के गर्नुपर्छ, कन्सोल मात्रै आयो। अब यसलाई सेट स्टेट गरिदिउँ। दिस डट सेट स्टेट। अब हाम्रो यो एरेम लगेर राखिदिन्छौँ त्यसलाई। स्टुडेन्ट इज टु कुन चाहिँ त, हाम्रो भेरिएबल सी, कन्ट्रोल भी, कन्ट्रोल सेभ। ओके हेरौँ। राम छ, रामलाल रामलाल भनेर सबमिट गरेँ ल मैले। ओके सबमिट भएको छ, तर हाम्रो यो फर्म चाहिँ हटेको छैन। त्यसको लागि के हुनुपर्छ भन्दाखेरि हाम्रो इज एडिटिङ चाहिँ अझै पनि हाम्रो ट्रु नै छ, त्यही भएर चाहिँ हाम्रो यो नभएको। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो यो सबमिट, हाम्रो यो डाटा डट जेएस चाइल्ड कम्पोनेन्टमा गएर चाहिँ हाम्रो स्टेटलाई चाहिँ दिस डट सेट स्टेट इज इडिटिआइएनजी इज एडिटिङ एफएलएसई फल्स गर्नुपर्ने हुन्छ। अब हेरौँ राम। ओके नाम एडिट भएको छ यसरी। अब गर्न सकिन्छ, नाम के अरे इमेल जे जुन गर्दा पनि हुन्छ। यसरी चाहिँ भयो हाम्रो। अब हाम्रो यो स्टुडेन्ट फर्ममा चाहिँ एडिट फर्म, अनि सबमिटमा चाहिँ एडिट भनेर राखिदिउँ न त। त्यसको लागि चाहिँ हामी कहाँ जान्छौँ, डाटाकै इज एडिटिङ ट्रु भयो भनेको पार्टमा जान्छौँ। त्यसमा स्टुडेन्ट फर्म भन्ने छ। ओके एडिट फर्म भनेर दियौँ ल। त्यसपछि हाम्रो तल इनपुट टाइप छ। इनपुट टाइपमा चाहिँ हामी इनपुट टाइप नभएर BUTTON बटन भनेर दिउँ न त ल। टाइप सबमिट। ठिक छ, सेल्फ क्लोजिङ ट्याग बन्द गरिदिउँ। बटन भनिदिउँ। यसमा चाहिँ EDIT एडिट, कन्ट्रोल सेभ। ओके एडिट फर्म भनेर आएको छ, रामको ठाउँमा रामै आछ। ओके रामलाल रे ल। इमेल चाहिँ मैले जे दिए पनि हुन्छ ल। मैले जस्तै यहाँ चाहिँ अब 6 दिएँ अरे ल। एडिट क्लिक गरेँ। ओके यसरी हो। नेम पनि एडिट भएको छ, हाम्रो इमेल पनि एडिट भएको छ, सबै चिज एडिट भएको छ। एडिट भइसकेपछि पपअप म्यासेज एउटा आउने बनाइदिउँ न त, टोस्टिफाई युज गरेर। त्यसको लागि चाहिँ हाम्रो यो ह्यान्डल एडिट भन्नेमा जाउँ। ह्यान्डल एडिटको ठ्याक्क दिस डट सेट स्टेट, किनभने सेट स्टेट भएपछि मात्र हो हाम्रो अपडेट हुने। त्यसमा गएर TOST टोस्ट टोस्ट डट SUCCES सक्सेस दिन्छौँ। टोस्टिफाई इन्स्टल चाहिँ मैले योभन्दा प्रिभियस भिडियोमा गरिसकेको छु। त्यसको लागि चाहिँ हामीले यहाँ छ हाम्रो टोस्ट कन्टेनर, यताउति सबै छ हाम्रो योभन्दा प्रिभियस भिडियोमा। ठिक छ, हामी कहाँ थियौँ, हामी यहाँ सक्सेस एडिटेड डाटा SUCC सक्सेस फुल्ली ल। कन्ट्रोल सेभ हेरौँ।
रामलाल भनेर दिएँ मैले नेममा। अब एडिट गरौँ। ओके, टोस्टिफाई पनि आएको छ, रामलाल भनेर एडिट पनि भएको छ। ओके, आज के गऱ्यौँ त भन्दाखेरि हामीले जब युजरले एडिट आइकन क्लिक गर्छ तब फर्म पपअप हुने हो, र त्यो फर्ममा चाहिँ हाम्रो त्यो जति पनि यो अब मैले यो आइडीमा क्लिक गराएको छु भने यो आइडीलाई तानेर त्यसको इनपुट फिल्डमा चाहिँ यसरी नेम आउने भयो, इमेल आउने भयो, त्यो पनि यसरी आउने भयो। त्यसको लागि चाहिँ हामीले स्टेटमा गएर डिफाइन गर्नुपर्ने हुन्छ। स्टेटमा चाहिँ स्टेटमा चाहिँ के गरेका छौँ त भन्दाखेरि हाम्रो डाटा डट जेएसको स्टेटमा गएर हामीले प्रप्सको थ्रुबाट तानेका छौँ। जुन जुन हो त्यही त्यही तानेका छौँ। नाम छ भने नाममा प्रप्स इन्फो यसरी तानेका छौँ। अनि त्यसपछि इज एडिटिङ ट्रु हुँदाखेरि चाहिँ फर्म पपअप गर्ने, र नहुँदाखेरि चाहिँ हाम्रो जस्तो तस्तै त्यतिकै छाड्ने भनेर बनाएको थियौँ। र सबमिट, जब युजरले सबमिट क्लिक गर्छ तब हाम्रो नेममा आएर बसेर जति सबै भ्यालु हामीले चाहिँ यसरी राख्यौँ। नेममा द स्टेट डट नेम यसरी तान्यौँ। आइडी चाहिँ हामीले स्टेटमा डिफाइन गरेका थिएनौँ, दिस डट प्रप्स डट इन्फो लाएर। अनि हामीले चाहिँ यहीँ यसरी डिफाइन गर्न मिल्छ, दिस डट प्रप्स डट इन्फो डट आइडी भनेर तान्यौँ। र यो सबै भयोभरको डाटालाई चाहिँ एडिट डाटा भन्नेमा चाहिँ भेरिएबलमा पास गरिदियौँ। र त्यो एडिट डाटालाई चाहिँ हामीले के गर्यौँ त, हामीले यो प्रप्सको थ्रुबाट यो प्रप्स एडिट भन्ने प्रप्स छ हाम्रो एप डट जेएस कम्पोनेन्टमा, त्यसमा चाहिँ हाम्रो यो भयोभरको सबै एडिट डाटा स्टेटमा भएको जति सबै इनपुट फिल्डदेखि लिएर यो नेम इमेल सबै क्लास चाहिँ हामीले एडिट भन्ने प्रप्समा पास गरिदियौँ। त्यो एडिट भन्ने प्रप्स चाहिँ हाम्रो एप डट जेएसको हाम्रो डाटा भन्ने कम्पोनेन्टभित्र एडिटमा डिफाइन भएको छ। र त्यसले चाहिँ केलाई एक्सेस गरेको छ त भन्दा दिस डट ह्यान्डल एडिटलाई एक्सेस गरेको छ। यो ह्यान्डल एडिटमा चाहिँ हाम्रो यो एडिट भन्ने डाटा सबै गएर बसेको छ। र ह्यान्डल एडिट चाहिँ हाम्रो माथि बनाएको छ हाम्रो फङ्सन हो। ह्यान्डल एडिट र एरो फङ्सन पास गर्नुपर्ने हुन्छ। र एरो फङ्सनमा चाहिँ हामीले प्यारामिटर केही पास गर्नुपर्ने हुन्छ चाइल्ड टु प्यारेन्ट गर्दाखेरि। र चाइल्डको डाटा चाहिँ सबै हाम्रो एडिट डाटामा आएर बसेको छ। अनि आएर त बसेको छ। र अब हामीले चाहिँ अब एउटाको लागि मात्र गर्न लागेको होइन, हामीले चाहिँ स्टेटमा भएको जति सबै स्टेटको स्टुडेन्ट भन्ने एरेमा भएको जति सबै डाटाहरूलाई चाहिँ फेज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले म्याप फङ्सन बनाएका छौँ। स्टुडेन्ट दिस डट स्टेट डट चाहिँ हाम्रो माथिको त्यसलाई एरेलाई डिफाइन गर्नुभयो, म्याप फङ्सन एप फङ्सन, त्यसमा पनि हामीले प्यारामिटर पास गर्नुपर्ने हुन्छ। यो न्यू एडिटले चाहिँ स्टुडेन्टको भयोभरको सबै डाटा कुराहरूलाई चाहिँ एक्सेस गर्ने भयो। र यदि हाम्रो उताबाट आएको डाटा एडिट डाटा डट आइडी ट्रिपल इक्वल्स टु हाम्रो यो न्यू एडिट भने चाहिँ हाम्रो माथिकै हो, त्यो आइडीसँग चाहिँ इक्वल छ भने हाम्रो यो एडिट डाटा नै सो गर्ने भयो। अदरवाइज हाम्रो पुरानै यो न्यू एडिट भनेको छ, तर ओल्डै लेख्नुपर्ने रहेछ, अलिक चुकिनु लाग्यो। अनि न्यू एडिट चाहिँ हाम्रो यो स्टुडेन्ट भन्ने हो, यसलाई चाहिँ रिटर्न गर्छ। ठिक छ। अनि त्यसपछि हामीले चाहिँ सेट स्टेट लगाइदिएर हाम्रो यो स्टुडेन्टमा चाहिँ जति पनि काम भएको छ इफ एल्स यो ट्रु भयो भने यो हुने, फल्स भयो भने यो हुने भनेर गरेका छौँ। इफ र एल्स लगाएर र जति पनि कुराहरू भएको छ यो सबै न्यू डाटालाई चाहिँ हामीले यसमा लगाएर राखिदियौँ। अनि लास्टमा टोस्टिफाई पनि डिफाइन गऱ्यौँ।